रेडियो क्रान्ति 90.4 मेगाहर्ज होसीपारीको आवाज जागलम गचम कहे नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार्न आयो। नमस्कार, म क्रान्ति लामा। सत्य तथ्य निष्पक्ष समाचार राष्ट्रको सच्चा पहरेदार यो रेडियो क्रान्ति 90.4 मेगाहर्ज तपाईँ यति बेला कोभिड-19 कोरोना संक्रमणको भयावह अवस्थामा यति बेला श्रमिक कल्याणकारी कोष जो सुके धारामा गठित छ, यो काभ्रेको कोसीपारी स्थित घुम्लो गाउँपालिकाको सल्ले मुलाबारी र कोलातीका केही साथीहरूको जागरुकतामा केही वर्षदेखि श्रमिकहरूको र यहाँ काठमाडौँ बस्ने युवा साथीहरूको एउटा सशक्त सङ्गठन हो श्रमिक कल्याणकारी कोष। यसले विगतदेखि नै धेरै राम्रो कार्यहरू गरिरहेको छ। यहाँ मर्दा पर्दा दुःख पीडामा साथ दिने एउटा मलमपट्टिको काम गरेको छ र कोभिड-19 कोरोना संक्रमणको भयावहपछि कोलाती भुम्लो वडा नम्बर 6 को वडा नम्बर साबिक 7 र 8 मा एकजना व्यक्तिलाई कोभिड-19 संक्रमण भए पछाडि श्रमिक कल्याणकारी कोषले आफ्नो सामाजिक दायित्व पूरा गर्दै कोलातीको त्यो संक्रमित क्षेत्र, विशेष गरी कोलाती मुलाबारीको संक्रमित क्षेत्र, कोलाती स्वास्थ्य चौकी, कोलाती वडा कार्यालय, कोलाती भुम्लोलाई केही थान सेनिटाइजर, केही थान मास्क उपलब्ध गराउनु भएको छ। यस विषयमा उहाँले कोभिड-19 को सन्दर्भमा हाम्रा कोलाती भुम्लो र सल्ले मुलाबारी त्यस क्षेत्रका मान्छेहरूलाई केही चेतनामूलक सन्देशमूलक उहाँहरूको कुरा पनि हामी सुन्न चाहन्छौँ र श्रमिक कल्याणकारी कोषले जति पनि यो कार्यहरू गरिरहेको छ र यो मानव दुनियाँको लागि एउटा श्रीमती तपाईँलाई स्वागत छ। नमस्कार शान्ति भाइलाई। म श्रमिक कल्याणकारी कोष सुकेधारा र नेपाल कम्युनिस्ट पार्टी कोलातीको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले देशमा मात्रै नभएर विश्वमा चाहिँ यो कोरोना रोगले व्यापक रूपमा फैलिरहेको छ। त्यो अवस्थामा हाम्रो काभ्रे जिल्लाको कोसीपारी भुम्लो गाउँपालिका पनि चोखो हुन सकेन। त्यसकारण चाहिँ हाम्रो एकजना भाइलाई त्यहाँ कोलातीको वार्ड नम्बर सापीको 7 मा कोरोना पुष्टि भएको खबर पाइयो र त्यहाँबाट हाम्रो यहाँ काठमाडौँबाट जुन महाबौद्धबाट सिल गरेको भन्ने स्थानबाट 20-25 जनाको साथीहरू गाउँमा जानुभएको रहेछ। त्यो जाँदाखेरि पनि अब हाम्रो गाउँ चाहिँ कस्तो छ भने अलिकति चाहिँ अब विकट त्यहाँबाट गएर अशिक्षित दलित जनजाति पिछडेका वर्ग भएको कारणले गर्दाखेरि पनि त्यहाँ फेरि बुढापाका धेरै भएको कारणले गर्दाखेरि पनि यो रोग धेरै फैलिने सम्भावना धेरै छ त्यहाँ। त्यो भएको हुनाले पनि हामीले अस्ति 28 गते हाम्रो वडा कार्यालय पार्टीका साथीहरू, राजनीतिक दलका साथीहरू र स्वास्थ्य कार्यालयका साथीहरू बसेर हामी एउटा सर्वदलीय मिटिङ पनि बस्यौँ कोलातीमा। त्यो मिटिङ बस्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि हाम्रो कोलातीमा भयावह अवस्थाहरू चाहिँ हामीले देखेका छौँ। त्यसकारण चाहिँ हामीले उहाँहरूसँग छलफल गरेर एउटा माइटिङ पनि उठाएर चाहिँ हामी चाहिँ कोलाती साबीको चाहिँ 7 र 8 मात्रै लकडाउन होइन कि यो कोलाती भुम्लो पालिकाको चाहिँ वार्ड नम्बर 6 चाहिँ पुरै सिल गर्नुपर्छ भन्ने कुरो हामीले मत जाहेर गरेर निर्णय पनि त्यही भएर आएको थियो। र अर्को कुरो सँगसँगै वार्ड नम्बर 6 को स्वास्थ्य चौकी र वडा कार्यालयमा हेर्दाखेरि एउटा तपाईँको दुःखलाग्दो कुरो हामी देख्यौँ। त्यहाँ चाहिँ के देख्यौँ भन्दाखेरि तपाईँको चाहिँ हामी स्वास्थ्य कार्यालयका साथीहरूसँग पुग्दाखेरि पनि एउटा मास्क तपाईँको 3 दिनसम्म लागेको भने बुझ्न आयो। वडा कार्यालयमा मास्क अबसम्म छैन भन्ने कुरो मास्क छैन भन्ने कुरो आयो। त्यो कुरो हामी सँगसँगै गाउँपालिकासम्म गएर पुग्दाखेरि गाउँपालिका पनि हामीसँग मास्कै छैन भन्ने कुरो आयो। तर दुर्भाग्य कुरो किनभने अब गाउँमा कोरोनाको भयावह अवस्था छ तर मास्कसम्म छैन, न किन्नलाई पाउँछ न तपाईँको गाउँपालिकाले केही त्यहाँ अब मास्क वितरण गरेको त्यो पनि नभएको कारणले गर्दाखेरि हामीले चाहिँ अब यो अवस्थामा चाहिँ हामी पनि अब एउटा गाउँको अब केही गरौँ भने भाव बोकेर हिँडेर काठमाडौँ आएर बसेका साथीहरू जस्तो हामीले एउटा पोस्ट खोलेर हामीले चाहिँ लगभग 61 सालबाट पोस्ट गरेर हामीले विभिन्न ठाउँमा तपाईँको चाहिँ कोलाती होस्, सल्ले होस्, अरू ठाउँमा जहाँसुकै भए पनि हामीले एउटा सहयोग गर्दै आएको छ। यहाँ लड्दा होस्, लडेर घाइते हुँदा होस्, या कुनै पनि बिरामी हुँदाखेरि हामीले सहयोग गरिरहेको छ। र यो अवस्थामा हामी सहयोग गर्न सक्छौँ भने यो अहिले महामारीको अवस्था हामीले किन सहयोग गर्न सक्दैन त भने यो राखेर हामीले यो यहाँ काठमाडौँ आइकन चाहिँ पोस्टमा छलफल गर्दाखेरि चाहिँ ल हामी दिउँ न भन्ने कुरो चाहिँ पोस्टको साथीहरूले सबैले राख्नु भएको कारणले गर्दाखेरि हामीले चाहिँ
1000 पिस मास चाहिँ हथान्जे मास चाहिँ अब त्यहाँ स्वास्थ्य चौकी र वडा कार्यालयलाई दिने भनेर निर्णय गरेको थियो। तर हामीले चाहिँ के सोच्यौँ त्यो मात्र नभएर हामी चाहिँ बरु थप अलिक बढाएर दिउँ भनेर हामीले 1100 थान मास र 5 लिटर सेनिटाइजर किनेर चाहिँ हामीले केही पनि अब हामीले धेरै दियो गर्न त सकेन, त्यही पनि यति भए पनि एउटा कमसेकम त्यो स्वास्थ्य चौकी र वडालाई पनि मलमपट्टि लाउन हुन्छ भनेर चाहिँ हामीले यो चाहिँ किनेर चाहिँ तपाईँ चाहिँ हामीले साथीहरूको पैसाबाट किनेर चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ यो अहिले रेडियो भाइ क्रान्ति मार्फत चाहिँ वडाकोबाट चाहिँ टिसिसी लिएर आउने हुने प्रतिनिधि भाइ सुमन शिवभटीलाई चाहिँ हामी यो सामान हस्तान्तरण गर्छौँ हामी। हजुर यति बेला श्रमिक कल्याणकारी कोषका अध्यक्ष प्रेमबहादुर छेत्री भने जस्तै गरी सुकेधारमा जन्मेको यो 11 वर्षदेखि यो कार्यरत संस्था जसले आफ्नो धरती र माटोलाई माया गरिरहेको छ र यो कोभिड-19 महामारीको यो सङ्क्रमणको बेला जसरी आफ्नो गाउँलाई माया गरिरहनु भएको छ र उहाँहरूले विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ, मन्दिर बनाउँदा होस् चाहे विभिन्न सङ्घ संस्थामा काम गरिँदै गर्दा अथवा श्रमिक कल्याणकारी कोष एउटा त्यो क्षेत्रको एउटा सहारा, त्यो क्षेत्रको एउटा मानवीय सेवाका लागि मलमपट्टि लाउने एउटा औषधिको रूपमा हामीले बुझेका छौँ। चाहे सानो सहयोग होस् चाहे ठुलो सहयोग होस्, एउटा समूह बन्दै दुःख पीडालाई एउटा मानवीय चेतनाको उच्च स्तरमा उठेको संस्थाको रूपमा हामीले चिनेका छौँ। आगामी दिनमा यस संस्थाको उन्नति र प्रगति आओस् यही भन्न चाहन्छु। अन्तमा प्रेमजी, तपाईँ यो कल्याणकारी 11 वर्षदेखि यो नेतृत्व गरिरहनु भएको छ र तपाईँ त्यस क्षेत्रको युवा नेता पनि भएको हिसाबले श्रमिक कल्याणकारी कोषको सम्पूर्ण पदाधिकारी तर्फबाट सदस्यहरू तर्फबाट आम कोलाटी मुलबारी सल्ले क्षेत्रका र रेडियो क्रान्ति 90.4 मेगा www.radiocrantI.com मार्फत संसारभरि हेरिरहनुभएका सबै श्रोता दर्शक र त आम आमा बुवा दिदीबहिनीहरू र विशेष गरी गाउँघरमा बसिरहनुभएका सबैलाई चाहिँ के सन्देश छ श्रमिक कल्याणकारी कोष सबै परिवारको तर्फबाट? यो श्रमिक कल्याणकारी कोषको तर्फबाट म यहाँलाई के भन्न चाहन्छु भने यो कोषले तपाईँ चाहिँ अहिले मास सेनिटाइजर मात्रै होइन, हामीले एउटा निर्णय पनि गरिरहेका छौँ कि कोलातीमा अहिले एम्बुलेन्सको प्रक्रिया चल्दैछन्। यो कोषले हामीले चाहिँ तपाईँ चाहिँ एम्बुलेन्स आउने बित्तिकै हामीले चाहिँ तपाईँ चाहिँ 50,000 दिने भनेर निर्णय गरेका छौँ। किनभने यो पनि हाम्रो अति आवश्यक कुरो हो, किनकि मान्छेको जन्मेपछि धरतीमा जन्मेपछि उसको शरीरमा अन्य कतिको रोग आउँछ। त्यसकारण अब तपाईँ चाहिँ त्यहाँ विभिन्न चिज अब उत्पादन हुने भएको कारणले गर्दा यसलाई अब पुरा गर्नलाई पनि अब त्यो हाम्रो केही चिजले मात्र पूर्ति नभएको कुराले हामीले यसलाई थोका भए पनि सम्बन्ध बस्छ भनेर चाहिँ हामीले यो सानो सहयोग भरि हामी दिने निर्णय गरेका छौँ। र अर्को कुरो के हो भन्दाखेरि कोलाती या होस् या सल्ले होस्, किनभने तपाईँ चाहिँ अब यो रोग जहाँसुकै फैलिरहेछन्, यो रोगमा चाहिँ तपाईँ म के भन्न चाहन्छु भन्दाखेरि कमसेकम चाहिँ हाम्रो त्यहाँ बस्ने साथी होस्, दिदीबहिनी बुवा आमा दाजुभाइ जोसुकै होस्, अलिकति मास्कको प्रयोग गर्नु पऱ्यो, अलिकति सामाजिक दूरी कायम गर्नु पऱ्यो। अनावश्यक भन्दा बाहिर निस्किनु भएन होइन, बाहिर निस्किँदाखेरि पनि तपाईँले अलिक सामाजिक दूरी कायम गरेर हिँड्नु पऱ्यो, घरमा काम त गर्नै पऱ्यो गाउँमा बसेर। त्यो काम गर्दाखेरि पनि अब हामी अलिकति अब सावधानी अप्नाएर चाहिँ तपाईँले जो पाए त्यहीँ अब भटीमा नछिर्ने, तपाईँको होटल पसलमा नछिर्ने होइन, यो सावधानी अप्नाउनु पऱ्यो। किन भन्दाखेरि हाम्रो सानो लापरवाहीले गर्दाखेरि भोलि हाम्रो ज्यान जोखिम हुन्छ। म एउटाको ज्यान जोखिम हुने होइन, म एउटा सक्दाखेरि भोलि गाउँभरि सर्न सक्छ, गाउँ जोखिममा हुनसक्छ। त्यो हुनाले हामी आफै पहिला सचेत हुनु पऱ्यो। हामी सचेत भएन भने तपाईँ चाहिँ भोलि यो चिजलाई बिग्रा रूप लिन सक्छ। बिग्रा रूप लियो भने भोलि यो के हुन्छ तपाईँ हामीले कल्पना गर्न सक्ने अवस्था छैन। त्यसकारण चाहिँ म तपाईँहरूलाई सम्पूर्णलाई के भन्छु भन्दाखेरि चाहिँ अलिकति सामाजिक दूरी कायम गर्नुहोस्। यदि मास्क छ भने मास्क प्रयोग गर्नुहोस्, यदि मास्क छैन भने पनि हामी अलिकति 2 मिटर परे बसेर अलिक दूरी पऱ्यो काम गरेर हिँडौँ, सँगै जोडेर नहिँडौँ। त्यसकारण चाहिँ किनभने अब यो भयो स्थिति अवस्था छ, त्यो हुनाले अनिवार्य रूपमा चाहिँ तपाईँहरूको यो सरकारले गरेको लकडाउन अथवा गाउँपालिकाले गरेको अपिललाई चाहिँ तपाईँहरूले चाहिँ स्वीकार दिनु हुन म अनुरोध गर्दछु। हजुर यति बेला हामी कोसीपारीबाट जन्मेर काठमाडौँ आएर बसेर विभिन्न पेसा व्यवसायमा बसिरहनुभएका श्रमिक कल्याणकारी कोषका वरिष्ठ पदाधिकारीहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँहरू 11 वर्षदेखि यो निरन्तर यो संस्था चलाइराख्नु भएको छ। एउटा संस्था चलाउन चाहन्छु कुरो थिएन र तर पनि उहाँहरू विभिन्न व्यवसायमा, ट्याक्सी व्यवसायमा, कौडा व्यवसायमा काम गर्दै गर्दै उहाँले एउटा यो समाज दुनियाँलाई परिवर्तन गर्ने एउटा संस्थाको रूपमा जन्मेको छ। र एउटा कुरो चाहिँ मुलबारी सल्ले कोलाटी एउटा पहिला गाविस थियो, अहिले वडाको रूपमा परिवर्तन, तर पनि एउटा संस्थालाई अध्यय गर्दै यो मुलबारी सल्ले चाहिँ साँच्चीकै एउटा दाजुभाइको सम्बन्ध राख्नुपर्छ भन्ने एउटा सम्बन्ध पनि विकास भएको छ। हामीले यतिखेर मुलबारीका धेरै साथीहरू र कोलाटीका केही साथीहरू देखेका छौँ र मुलबारी सल्ले बिचको एउटा द्वन्द्व पनि थियो विगतदेखि। त्यो द्वन्द्वको अन्त्य पनि यो श्रमिक कल्याणकारी कोषले सम्बन्धको रूपमा विस्तार गरेको छ। र मुलबारी सल्लेलाई चाहिँ विशेष गरी के सुझाव छ तपाईँ यो अध्यक्षको हैसियतले? हामी विभिन्न कालखण्डमा एक खालको द्वन्द्वात्मक सम्बन्ध पनि रहेको र अहिले हाम्रो मर्दा पर्दा कोलाटी आउनुपर्ने, मकै खेती मुलबारी हुने गर्ने, धान खेती पिता हुने गर्ने, तर पनि अस्ति भर्खरै एउटा नराम्रो घटना पनि घट्यो वल्लो पल्लो गाउँको बिच। यो द्वन्द्वको अन्त्य पनि श्रमिक कल्याणकारी कोषले गर्नेछ, यसको पनि बहस अगाडि बढाउनेछ भन्ने लाग्छ। र यस विषयमा भाइचाराको सम्बन्ध राख्ने संस्थाको रूपमा हामी चिनेका छौँ श्रमिक कल्याणकारी कोष। यस सन्दर्भमा चाहिँ के भन्न चाहन्छु? तपाईँले कुरो राख्नु भइहाल्यो। अब थोरै मैले एउटा जानकारी गराइहालौँ।
यो हाम्रो कोलातीको सबभन्दा समस्या भनेको खानेपानीको समस्या हो। खानेपानीको समस्या भनेको हाम्रो कोलातीमा चाहिँ मूल नभएको कारणले गर्दा हामीले विगत अब चाहिँ 12-15 वर्षदेखि अगाडिबाट सल्ले गरेर हामीले त्यो पानी गरिरहेको छौँ र हामीसँग मूल कतै पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ पनि ल्याउन बाध्य भएको थियो र त्यो अवस्थामा चाहिँ हामीले चाहिँ अब अहिले स्थायी रूपमा चाहिँ हामीले ल्याउन खोजेको हो। तर हाम्रो केही साथीहरूले चाहिँ हामी इन्जेक्ट बनाएको इन्जेक्ट गर्दा हामीले त्यो इन्जेक्ट बनाएर ल्याउँदै अब स्थायी हुन्छ किनभने अब कोलाती सरकारले पनि अनि नियम के लागू गरेको छ भनेदेखि सिँचाइलाई भन्दा पिउने पानीलाई प्राथमिकता दिनुपर्छ होइन। अब मान्छे पिउने पानीको लागि सबभन्दा पहिलो प्राथमिकता सरकारले दिएको छ। त्यो अवस्था हुँदा पनि हाम्रो इन्जेक्ट बनाउने भनेर अस्ति हाम्रो अब ऊबाट सङ्गीत साथीहरू त्यहाँ जानुभयो। त्यहाँ गएर त्यहाँ सामान झार्न नदिन्छ हामी गएर कुरा गर्दाखेरि जहाँ म माथि अब तपाईँको चाहिँ राति 9 बजी अब साङ्गतिक हमला भयो। तर दुःख लाग्दो कुरो किन भन्दाखेरि एउटा सामाजिक कार्यमा हिँडेको व्यक्तिलाई राति अब 9 बजे चाहिँ तपाईँ चाहिँ एउटा 10 बजी सजिलो आगमन गर्न आयो। यो पिरा म लगायत अरूलाई पनि नगरौँ, म जस्तो अरूलाई नगरोस्। किन भन्दाखेरि भोलि यो राम्रो चिज होइन, कुनै व्यक्तिगत घटना होइन, कुनै व्यक्तिगत रेसिपी होइन होइन। त्यो भयो हुनाले यो कोलाती र सल्ले भनेको त हाम्रो नातादेखि लिएर हरेक मोर्ता मलामी होइन जन्ती सबै कुरो चल्ने र दादा जग्गा जमिन सबै वरपर सबै भएको कारणले गर्दाखेरि हामी चाहिँ यसलाई दुश्मनी रूपमा होइन, हामी चाहिँ यसलाई के भने भाइचारा दाजुभाइको नाममा उसमा हामी लिन्छौँ होइन। यो गर्नुपर्छ किनभने सबै कुरो भनेको सल्लेमा मात्रै उता हुँदैन, सबै कुरो भनेको कोलाती मात्रै हुँदैन, सबै कुरो भनेको विभिन्न ठाउँमा कोलेर गइरहेको हुन्छ। भने सल्ले गरेर पानी आयो भने खोलातिर बाटो गयो भने चारबाट विद्युतै आयो भने यो कुरो सबै घुमेर आएको कारणले गर्दा सबै कुरो चाहिँ मेरै ठाउँबाट हो भन्ने कुरो साथीले त्यो प्रेसरले बुझिने हुँदैन। यो चाहिँ भनेको सिङ्गो गाउँ नै हाम्रो कोलाती सल्ले भने के होइन, सबै हामी नै हो भनेर बुझ्नु पऱ्यो। किनभने भोलि कोलाती भएको चिज पनि सल्ले लान्छ, सल्ले भएको चिज पनि कोलाती आउनुपर्छ। त्यसकारण चाहिँ यो हरेक कुरोलाई अब यो एउटा पानीको निउलाई इस्यु बनाउने भने यहाँ हरेक इस्यु हुन्छ, भोलि गएर बाटोको इस्यु हुन्छ, हरेक कुरोको इस्यु हुन्छ। त्यस्तो गर्नु हुँदैन। किन भन्दा चाहिँ यो भनेको तपाईँ हामी मरेर के लानु छ र बाँचिन्जेलसम्म सबै कुरो ऊ गर्ने हो होइन। मर्दाखेरि कसरी केही लाने होइन, आज त म गरेर केही हुनेवाला हुन्छ। त्यो भएको हुनाले चाहिँ हामी सल्ले कोलाती भनेको सबै हाम्रो आफ्नो या तामाङ होस् या नेवार होस् या पौरी होस् या जोसुकै होस्, हामी यहाँ चाहिँ किन भाइचारा भएर सबै आफन्त भएर बसेको छ, त्यसलाई मिलेर बस्नुपर्छ भन्ने चाहन्छु। हजुर चाहिँ यहाँ के हुनुहुन्छ अनि के भन्न चाहन्छु, कोभिड-19 कोरोना सङ्क्रमणले अहिले गाउँमा चाहिँ त्रासदीको वातावरण छ र एउटा खालको सन्नता छाइरहेको छ गाउँमा, तपाईँको के भन्नुहुन्छ? यही सन्देश हो, सबैले सुरक्षित गर्नु पऱ्यो, मास्क लगाएर अब आफ्नो सेफ्टी आफैले गर्न सक्नुहुन्छ। हजुर त्यतिखेर हाम्रो अर्को दाइ हुनुहुन्छ मोहनलाल श्रेष्ठ हुन्छ, तपाईँ यो कसो के हुनुहुन्छ? म सदस्य। के सन्देश छ गाउँवासीहरूलाई कोभिड-19 कोरोना सङ्क्रमणको भयावह अवस्था छ मुलबारी सल्ले कोलातीमा? अब तपाईँको सबैले अब मास्क लगाउँ, अब आफ्नो सुरक्षा आफैले गराउँ। हजुर त्यतिखेर अर्को सदस्य हुनुहुन्छ सिकाल, अनि के छ सन्देश तपाईँको गाउँवासीहरूलाई? गाउँमा अब आफ्नो मास्क लगाउने, हजुर सेनिटाइजर लगाउने, बाहिर निस्किनु परेन, घरभित्र बस्ने, हजुर पुरानो भने अब घरभित्र बसेर बाहिर नजिरौँ। हजुर हजुर यतिखेर अर्को कुरो यो सबै कल्याणकारी कोषको पूर्व सचिव भन्नुभयो। हस् नमस्कार, लव कुमार श्रेष्ठ हुनुहुन्छ। के सन्देश चाहिँ यति बेर कोलाती लगायत मुलबारी सल्लेमा चाहिँ एउटा ट्रान्जिट कोलातीमा कोरोना सङ्क्रमणको भयावह अवस्था छ, के सन्देश छ तपाईँको सबै कल्याणकारी सर्वप्रथम त म यस क्रान्ति हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो जुन अहिले विश्व महामारी रूपमा फैलिएको कोभिड-19 हाम्रो नेपालमा पनि एकदम भयावह अवस्थामा देखिएको छ। यो साथसाथै अहिले हाम्रो गाउँ जुन काभ्रेपलाञ्चोकको चाहिँ भुम्लु सल्ले गाउँको चाहिँ कोलातीमा जो एकजना साथीलाई कोभिड-19 जुन सङ्क्रमण देखियो भनेपछि अलिकति हामीलाई पनि काठमाडौँ त 1 नम्बर ट्रान्जिट क्षेत्र बनिसकेको छ, त्यसमा 2 मात्रै छैन। र हाम्रो सुरक्षा हामी आफै गर्नुपर्ने अवस्था छ। यो कोभिडको लागि आफ्नो सेफ्टी आफै नै गर्ने हो। र गाउँमा जुन अहिले त्यो जुन कोभिड देखिएको कुरा छ त्यसले गर्दाखेरि गाउँमा एउटा माहौल र गाउँको जुन व्यक्तिहरूमा त्रास एउटा फैलिएको छ, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने यो आफैले सुरक्षित अप्नायो भने त्यति साह्रो डरलाग्दो रोग होइन। तर मान्छेले के छ भने एउटा बुझाइ सोचले चाहिँ अलिकति धेरै नै मानसिक असर पर्ने भए हुनाले गाउँघरको व्यक्तिहरूलाई चाहिँ एउटा जुन सन्देश हामीले दिनुपर्ने हो, यो रोग भनेको यस्तो हो है होइन, हामीले यसको लागि चाहिँ यस्तो सावधानी अप्नाउनुपर्छ। जुन अहिले विभिन्न मिडिया माध्यममा आइरहेको छ सावधानी प्रोसेसहरू छ, त्यो चाहिँ अप्नाउनुपर्छ। र अब यसलाई चाहिँ एकदमै मानसिक टचरको रूपमा अब चाहिँ के हुने हो, कसो हुने हो, गाउँमा पनि फैल्यो भन्ने गाउँमा चाहिँ बुढाबुढी मात्र छ धेरै जसो गाउँमा होइन। त्यो भएको भएर चाहिँ त्यो स्थितिलाई चाहिँ रोक्नको लागि चाहिँ अब यो एफएमको तर्फबाट र सम्पूर्णले एउटा चाहिँ चेतनामूलक र सन्देशमूलक कार्यक्रम एउटा के जानु पऱ्यो भने यो चाहिँ
रोग सबैलाई लाग्न सक्छ, तर यसबाट बच्ने विभिन्न माध्यमहरू छ होइन। आफ्नो सुरक्षित अपनाउने, अब तपाईँको चाहिँ मास्क अनिवार्य युज गर्ने, अब घरबाट बाहिर निक्लिँदाखेरिको लागि चाहिँ अब डिस्टेन्स एकदमै मेन्टेन गर्ने सबैभन्दा, र अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिक्लिने, अब यही नै अहिले देखेको होइन। अब अरू कुरा भनेको त अब तपाईँको चाहिँ विस्तार प्रोसेसिङमा हुने कुरा भयो। त्यस कारणले गर्दाखेरि हाम्रो यस कल्याणकारी कोषको तर्फबाट विगत लामो समयदेखि हाम्रो अन्य क्षेत्रमा गर्न नसके पनि हाम्रो जुन सल्ले र पलातीको छ त्यो एरियामा र अरू जिल्लामा पनि हामीले गरेका छौँ, र धेरै ठुलो सहयोग गर्न नसके पनि त्यहाँका चाहिँ व्यक्तिहरूलाई जसले समस्या लिएर आएका छन् तिनलाई हामीले धेरै थोर सहयोग अहिलेसम्म गर्दै नै आएका छौँ। आज 10, 11, 12, 13 वर्षको अवधिमा हामीले धेरैलाई चाहिँ पलाती सल्लेको चाहिँ व्यक्तिहरूलाई हामीले सहयोग पनि गरेका छौँ, धेरै गर्न नसके पनि। अहिले यो कोभिडको जुन सङ्क्रमित देखिसके पछाडि यस संस्थाको तर्फबाट चाहिँ थोरै, धेरै नसके पनि थोरै केही मात्रामा चाहिँ अहिले स्वास्थ्य सामग्री जुन मास्क र सेनिटाइजर अहिले अति आवश्यक जुन गाउँमा पनि र सहरमा पनि अहिले अति आवश्यक जुन नहुने सामग्री, थोरै सामग्री चाहिँ हामीले हस्तान्तरण गर्न गइरहेको छ। त्यसको लागि सबै सचेत भएर चाहिँ आफ्नो सुरक्षा, अब अहिले भन्नुपर्ने यही हो, आफ्नो सुरक्षा आफै गरौँ भन्ने हो। यसको मूल धारा योभन्दा अरू त देखेकै छैन। हजुर खास त्यति बेला श्रमिक कल्याणकारी कोषका पूर्व पदाधिकारी लवकुमार शिष्यले भने जस्तै गरी हामीले सामूहिक रूपमा काम गर्नुपर्छ भन्दै उहाँले पनि यो सामूहिक पलाती स्वास्थ्य चौकीलाई हस्तान्तरण गर्ने तयारी गर्नु भएको छ। यसरी हामी कोष आधारसँग कुराकानी गर्न चाहन्छौँ। हजुरको शुभ नाम? नमस्ते, म तिलक श्रेष्ठ। हजुर। यो कल्याणकारी कोषका कोषाध्यक्ष। हजुर। म कार्य चलाएको छु हाम्रो गाउँपालिका वार्ड नम्बर। अब यो कोभिड-19 को अब त्यो विश्व महामारी फैलिएको सबैले थाहा भएको कुरा हो, यसमा भन्ने ठुलो कुरा भएन। अब यसमा चाहिँ अब सबैजना सचेत हौँ, अब घरबाट बाहिर ननिस्कौँ, सकेसम्म घरमा बसिसकेपछि अब घाँसपात गर्नु पऱ्यो। घाँसपात एउटा डुको जाँदाखेरि पनि अब सकेसम्म समय दूरी कायम गरौँ होइन, समय दूरीमा नगरौँ, चिया पसलमा भर्ती गरौँ, चिया पसलमा भेटघाट नगरौँ होइन, सकेसम्म अब आफ्नो घरभित्र बसौँ भन्नु। अब धेरै कुरा त के भनेर साथीभाइ सक्नुभयो, त्यसमा अब हामीले कोषको यो कोषबाट सहयोग गर्नु सक्ने सहयोग अब सेनिटाइजर 5 लिटर र अनि मास्क चाहिँ केही मात्रामा मास्क चाहिँ हाम्रो यस कल्याणकारी कोषबाट अनि भुम्लो गाउँपालिका वार्ड नम्बर 6 का के अरे अध्यक्ष सुमन सिंहलाई चाहन्छु। तिलकजी जस्तो यो तपाईँको सञ्चालनले धेरै राम्रो काम पनि गरिरहनु भएको भनेर पूर्व पदाधिकारी पनि भइसक्नु भएको छ र यो अहिले पनि एउटा पवित्र कार्य गरिरहनु भएको छ र तपाईँहरूको घुम्लो पलातीको सल्ले मुलबारीको त्यहाँको जनतालाई चाहिँ वास्तविक सन्देश अब सकेसम्म यो सामाजिक दूरी कायम गरौँ होइन। अब भेटघाट अब सब के भन्छ अनि अब यो रोगकोबाट त बच्नु त पऱ्यो होइन, बुढाबुढीहरू सकेसम्म बाहिर ननिस्कौँ सक्ने अब के त गाउँमा त काम त गर्नै पऱ्यो होइन। अब मेलापात त गर्नै पऱ्यो, मेलापात जाँदा पनि सामाजिक दूरी कायम गर्नु। सकेसम्म अब महामारी फैलेको जुन अब कोभिडबाट सङ्क्रमित भइसकेको साथीहरू अब आफ्नो मेला बस्छौँ होइन। क्वारेन्टाइनमा बसेको साथीहरूलाई चाहिँ अब सकेसम्म क्वारेन्टाइनमा बसेको साथीहरू बाहिर ननिस्कौँ होइन। अब अब त्यहाँ हेल्थ पोस्टले गरेको नियमहरूलाई पालना गरौँ अनि हेल्थ पोस्टबाट साथीहरूले गरेको अब नियमहरू हुन्छ त्यसलाई पालना गरौँ। त्यतिखेर हामीले कोषाध्यक्ष तिलक श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँले गाउँमा रहेका बुढाबुढी बुवा मम्मीहरूलाई सम्झँदै श्रमिक कल्याणकारी कोष सदैव गाउँको र त्यो समाजको लागि केन्द्रित छ भन्ने उहाँले आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभएको छ। त्यसै गरी अनि हामी गोविन्द श्रेष्ठ कुराकानी गर्नेछौँ। गोविन्दजी तपाईँलाई स्वागत छ। म घुम्नु गाउँपालिका वार्ड नम्बर 5 हजुर मुलाबारी। मेरो सन्देश चाहिँ के छ भने अब सामाजिक दूरी कायम गर्नु पऱ्यो, पहिला मास्क लगाउनु पऱ्यो, सेनिटाइजर अब अनावश्यक भिडभाडमा नजानु पऱ्यो, भिडभाड गर्नु भएन अनि आफ्नो घरमा आफै सुरक्षित बस्नु पऱ्यो। त्यही नै मेरो सन्देश छ। र हाम्रो कोषको तर्फबाट हामीले मास्क र सेनिटाइजरहरू यहाँ भुम्लो गाउँपालिकाको वडा नम्बर 6लाई हामीले सहयोग गर्दैछ। यस्तो सहयोग फेरि हामी पछि पनि गर्ने बाजा पनि गर्दछौँ। त्यही नै खास धन्यवाद दिन चाहन्छु। यतिखेर हामी श्रमिक कल्याणकारी कोषका विभिन्न पदाधिकारीसँग कुराकानी गर्ने क्रममा छौँ। विगत 11 वर्षदेखि श्रमिक कल्याणकारी कोष सुकेधारा स्थित काठमाडौँमा जन्मेर पनि कोसीपारीको धरतीलाई माटोलाई माया गरिराख्नु भएको छ र कोसीपारीको माटोले बिर्सिनु भएको छैन र उहाँले थोरै भए पनि महत्त्वपूर्ण कुरा उपलब्ध गराउनु भएको छ। यसले कोलाती मुलबारी र सल्लेमा कोरोना सङ्क्रमणबाट रोग
रोक्नको लागि एउटा चाहिँ ठुलो अस्त्रको रूपमा काम गर्नेछ हामी त्यही विश्वास गर्न चाहन्छौँ। कल्याणकारी कोषमा बहुसङ्ख्यक मूलबारीका धेरै साथीहरूको उपस्थिति छ, तर पनि उहाँहरूले कोलातीले विभिन्न समयमा माया गर्नुहुन्छ र उहाँहरूको समाधिस्थल कोलाती पनि हो, हाम्रो अन्नको भण्डार मूलबारी पनि हो। यस सन्दर्भमा बागदेवीमा मभन्दा अगाडि पढ्नु हुने सिनियर दाइ लक्ष्मण श्रेष्ठसँग हामी थोरै कुराकानी गर्न चाहन्छु र श्रमिक कल्याणकारी कोष एउटा बहस चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र अहिले कोलाती वडा नम्बर 6 एउटा कोठा हो भने कोलाती मूलबारी सल्ले एउटा वडा नम्बर 5 एउटा कोठा हो, त्योभन्दा ठुलो गाउँपालिका एउटा घर हो। हामी एउटै घरभित्रका 6 नम्बर र 5 नम्बर कोठामा छौँ, मिलेर बस्नुपर्छ भन्ने हाम्रो भाइचारा हो। अब भाइचाराको सम्बन्धलाई यसरी एउटा भाइले अर्को भाइले कुटिनुपर्ने दिनको अन्त्य कहिले हुन्छ र यसको लागि चाहिँ के पहल गर्छ भन्ने सन्दर्भमा म लवकुमार शेखसँग कुराकानी गर्ने क्रममा छु। लवकुमारजी, जस्तो यो श्रमिक कल्याणकारी कोषमा निकै लामो समयदेखि कार्यरत पनि हुनुहुन्छ र चाहिँ हामी नाता सम्बन्ध हिसाबले नजिकमा छौँ होइन, तपाईँको बानी हाम्रोतिर आउँछ र समाधिस्थल कोनातिर बाटो त्यतातिर हुँदै पनि यो खालको घटना रोक्नलाई श्रमिक कल्याणकारी आज के गर्ने मतलब यो सम्बन्ध विस्तार गर्नलाई, सम्बन्ध सुदृढीकरण गर्नलाई? यो एउटा घटना त्यो एउटा दुःख लाग्दो घटना, किनकि हामी कोलाती र सल्ले हामी एउटा छिमेकी नाता हाम्रोमा छ होइन। वडा छुट्टै होस् या गाविस छुट्टै होस्, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो त्यहाँ सबै कुराको चाहिँ भाइचारा छ। त्यो भाव भएर चाहिँ सामाजिक कामको लागि हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट पहल गर्नुपर्छ होइन। अब हाम्रो कहाँ भएको पानी कोलातीले खानु पर्छ, किनकि त्यो तपाईँको चाहिँ अब पानी खानै नदिने भन्ने कुरा या पानी नदिने भन्ने कुरामा जुन अस्ति विवाद भएर थियो, त्यो राम्रो एउटा म्यासेज, किनकि मान्छेले सुन्दा या देख्दा पनि एउटा पानीको विषयमा चाहिँ झगडा गर्नु त्यो राम्रो विषय हो होइन। हामी मर्दाखेरि हाम्रो लाने भनेको कोलातीमा नै हो होइन, हाम्रो समाधिस्थल कोलातीमा हो अनि भोलि त्यही स्थिति आउँदाखेरि त तपाईँको उताबाट पानी ल्याउन नदिने, हामी मर्दाखेरि अब घरमा लान नदिने, त्यो हुने बित्तिकै त कस्तो भने एउटा समाजमा बसेपछि सामाजिक प्राणी नै भइएन क्या। त्यो भएर चाहिँ केही लानु छैन हामी एक दिन मर्नै छ। अब अहिले यही कोरोनाको कुरा गरौँ, कहिले यहाँ फ्याटै मरिन्छ भन्ने कुरो कुनै ग्यारेन्टी नै भएन होइन। हिँडिरहेछौँ, लाखौँ कमा होला, कसैले करोडौँ कमा होला, तर कुन दिन अन्त्य हुन्छ भन्ने एउटा चाहिँ हाम्रो टुङ्गो चाहिँ। त्यो भएर समाजमा बसेपछि हामीले एउटा कस्तो भने सामाजिक प्राणी भएर बाँच्नुपर्छ होइन। एक आपसमा सरसहयोग, कोलातीलाई पर्दा सल्लेले सहयोग गर्ने, सल्लेलाई पर्दा कोलातीले सहयोग गर्ने जुन सम्बन्ध हाम्रो छ यसलाई निरन्तरता दिनुपर्छ होइन। अब यो सानो सानो विषयमा बसेर सरसल्लाह गरेर चाहिँ समाधान निक्लिने कुराहरू हो होइन। कति विषयहरू हुन्छ मनमुटाव हुनसक्छ, तर बसेर सरसल्लाह गरेर सबै कुराको समाधान निक्लिन्छ नि होइन। राष्ट्रिय बसमा यत्रो ठुल्ठुलो विषयमा त समाधान निक्लिन्छ भने एउटा वडामा हामी चाहिँ दुईवटा छिमेकी चाहिँ वडामा बसेको मान्छेमा बसेर चाहिँ समाधान ननिक्लिने भन्ने कुरा छैन होइन। त्यो कारणले गर्दाखेरि हाम्रो सबै कुराको चाहिँ समन्वय छ, स्वास्थ्य चौकीदेखि लिएर स्कुलदेखि लिएर होइन, हरेक कुराको चाहिँ हाम्रो आउँदा हुन्छ। माथि हामी बरु हाम्रो वडामा पुगिँदैन होइन, सल्लेमा हामीलाई पुग्न गाह्रो हुन्छ। स्वास्थ्य चौकी त सल्लेमा पनि छ, तर हामी कोलातीमा किन पुग्छौँ? नजिक हाम्रो ठाउँ छ होइन। हामीलाई कोलातीमा चाहिँ स्वास्थ्य चौकी नआउनु भनेर कसैले भन्ने छैन। त्यो हिसाबले गर्दा सबै कुराको चाहिँ एउटा कस्तो भने हामी एक आपसमा चाहिँ हाम्रो चाहिँ समन्वय छ, त्यहाँ एक आपसमा हाम्रो भाइचाराको सम्बन्ध छ, सबै कुराको सम्बन्ध छ। त्यस कारण यी सानसानो विषयवस्तुमा चाहिँ अल्झेर झगडा गर्नु राम्रो हुँदैन। त्यसको लागि अघि उहाँले पनि उल्लेख गरेर हामीले चाहिँ सल्लेको लागि, कोलातीको लागि या हामी कोसीपारीको लागि एम्बुलेन्सको कुरा हामीले धेरै पहिलादेखिको चाहिँ एउटा सोच ल्याएको, तर कस्तो एउटा कल्याणकारी कोषले मात्र गर्न सक्ने या उसले मात्र गर्न सक्ने त्यो अवस्था रहेन। अहिले कोलातीबाट चाहिँ जुन निक्ल्यो एम्बुलेन्सको कुरा भनेर त्यसको लागि हामीले पनि केही मात्रामा सहयोग गर्ने हाम्रो कोषको निर्णय पनि भइसकेको छ होइन। जति सक्छ होइन, धेरै नसक्ला, तर थोरै मात्रामा पनि एउटा चाहिँ हस्तेमा हैसै गर्ने हाम्रो जुन योजना हामीले बनाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि सबै कुरामा एक आपसमा हामीले चाहिँ मिलेर गरौँ होइन। अब यो कोभिडको लागि पनि अहिले कोलातीमा भएको छ, यो सल्लेमा नहोला भन्ने कुरा हुँदैन होइन, यो जहाँ पनि हुनसक्छ। त्यस कारण सबै मिलेर चाहिँ यसलाई परास्त गर्नको लागि चाहिँ एउटा सम्पूर्ण चाहिँ गाउँमा रहेका आमा बाबु दिदीभाइ दाजुबहिनीहरू सबैले चाहिँ एउटा पढे लेखेका मान्छेहरूको एउटा राम्रो म्यासेज फैलाइदिने होइन। यो भनेको यस्तो रोग हो है, यसमा आफिनु पर्दैन, तर अति आवश्यक पर्दा बाहेक कुनै ठाउँमा भेला नहो, आफ्नो काम कार्य दैनिकी गर्न सकियो होइन। त्यो कुरालाई चाहिँ सुरक्षित अपनाएर हामीले जुन यसलाई यस्तो हो भनेर चाहिँ त्यहाँ भएका अलिकति पढे लेखेका शिक्षित वर्गहरूले चाहिँ त्यो गाउँ गाउँमा चाहिँ त्यो फैलाउने काम गरिदिनु होला। विशेष गरेर अब तपाईँ अब कान्ति भाइ, हामी त अब
एउटा स्कुल लेभलदेखिकै सहपाठी हो होइन। त्यो भए भएर चाहिँ एउटा राम्रो गाउँको लागि एउटा सन्देशमूलक कार्यक्रममा पनि गरिराख्नु भएको छ। यो मार्फत चाहिँ अझै राम्रो एउटा चाहिँ गाउँमा भयावह अवस्था जुन मेन्टली भयावह भनौँ यसलाई होइन, मानसिक भयावह भनौँ, त्यो चाहिँ मुक्त गर्नको लागि चाहिँ अब तपाईँले आफ्नो क्षेत्रबाट प्रयास गरिराख्नु भएको छ। त्यो अझै बृहत होस्, त्यो भयो भने पनि यो रोगलाई चाहिँ परास्त गर्न सक्ने अझै अस्त्र गर्न सक्ने जस्तो मलाई लाग्छ। र हामीले चाहिँ एक आपसमा कोअर्डिनेट गरेर हाम्रो संस्थाको तर्फबाट सक्ने सहयोग के आवश्यक पर्छ तपाईँले भन्नुभयो भने होइन, हामीले धेरै नसक्ला तर विगत हामी 12-15 वर्षदेखि सल्ले कोलातीका चाहिँ त्यहाँका धेरै मान्छेलाई हामीले सहयोग गरेका छौँ होइन। धेरै नसक्ला होइन, धेरै नसक्ने अवस्था हुन्छ तर केही संस्थाले आफ्नो हैसियत अनुसार आफ्नो क्यापेसिटी अनुसारको चाहिँ हामीले सहयोग गरेर आइरहेका छौँ। आगामी दिनमा पनि हामी गर्नेछौँ। त्यसको लागि तपाईँहरूले अब हामी मार्फत हामीलाई अब त्यस्तो कुनै कार्यक्रम भयो या त्यस्तो सामाजिक कामको लागि चाहिँ तपाईँहरूले भन्नुभयो भने हामी त्यसमा हातमा हात दिनु तयार। हजुर, यति बेला हामीले श्रमिक कल्याणकारी कोषका पूर्व पदाधिकारी लक्ष्मण श्रेष्ठ त्यस क्षेत्रको बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र उहाँहरूले कोलाती र सल्ले गाविस हुँदा पनि तीका बेरेरहरू ती बन्धनहरू भत्काउँदै कोलाती र सल्ले चाहिँ एउटा दाजुभाइको सम्बन्ध हो, दाजुभाइ लडे गवार लुटे भने जस्तो कुरालाई अन्त्य गर्दै अब एकजुट भएर सल्ले कोलातीको विकासको लागि चाहे खानेपानीका कुरा होस्, चाहे बिरामी पुग्ने एम्बुलेन्सको कुरा होस्, चाहे सेनिटाइजर कुरा होस्, हरेक पल चाहिँ हामी सँगसँगै छौँ भन्ने एउटा गतिलो सन्देश लक्ष्मणजीले दिनुभएको छ। हामी अर्को कोष सदस्यसँग छोटो कुराकानी गर्नेछौँ र अब सबै कल्याणकारी कोषको यो मानवीय सेवाका लागि 11-12 कार्यरत संस्था जो आफैमा एउटा लगभग 11-12 वर्षको छोरो जस्तो भइसकेको छ। अब यसको लगभग परिपक्व उमेरतर्फ अगाडि बढेको छ, झनै अगाडि बढ्ने हामीले आशा गरेका छौँ। हाम्रा दाइहरूको, हाम्रो अङ्कलहरूको संस्था र आगामी आउने पुस्ता पनि यो संस्थामा जोडिनु भन्न चाहन्छु। अहिले 11-12 पढ्दै गरेका भाइ बहिनीहरू सामूहिक कल्याणकारी जोडोस्। यस संस्थामा कम्ती पनि 1000-1500 सदस्य होस् र दुःख पीडामा सधैँ मलमपट्टि बनोस्। सुनकोशी र इन्द्रावती र दोलनघाटको भोटेको जस्तै अविरल बगिरहने नदी जस्तै होस्। हामी मरेर गएको यो श्रमिक कल्याणकारी कोषको यस्ता कार्यहरू हाम्रो इतिहासमा लेखुन्, समाधि स्थलमा होस् अथवा अहिलेको सेनिटाइजर होस्, यस्ता कार्य होस्। आगामी दिनमा +2 पढ्दै गरेको भाइहरू र हामीभन्दा अग्रज दाइहरू र हामीभन्दा हजुरबाहरू यो संस्थामा जोड्यौँ र मलाई पनि यो संस्थामा जोड्ने मन छ। म यो रेडियो मार्फत आह्वान गर्न चाहन्छु कोलातीका विशेष गरी माओबौद्ध, विशेष गरी यो सातोबाट साइडमा बस्ने सबै साथीहरू पनि श्रमिक कल्याणकारी कोषमा जोड्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसका लागि तपाईँले प्रेम श्रेष्ठ अथवा यसका सम्पर्क व्यक्तिहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यसले 11 वर्ष विगत 13 वर्षदेखि विविध कामहरू गरिरहेको छ। यस सन्दर्भमा यो भाइचाराको सम्बन्ध पनि विकास गर्नुपर्ने र मूलबारी र कोलातीको तिक्ताको सम्बन्ध अन्त्य गर्नको लागि चाहिँ एउटा बहसको पनि आवश्यकता भएको छ। हामीले तिलक दाइ यस क्षेत्रको अलिकति अनुभव व्यक्तित्व, अलिकति हामीभन्दा अगाडिको व्यक्तित्व भएको छ। त्यसलाई त यो जस्तो कोलाती र मूलबारी बिचको एउटा सम्बन्ध चाहिँ छ, यो नेपाल र इन्डिया जस्तो यस सम्बन्धलाई अन्त्य गर्नको लागि तपाईँले अन्त्य त गरिसक्नु भएको छ संस्था गठन गरेर र यो अहिले यो सामग्री पनि यसरी हस्तान्तरण गरिदिएको छ र यस सन्दर्भमा चाहिँ तपाईँको भनाइ के छ? अब यो हाम्रो प्रेमसागर जुन घटना मैले आज मात्रै सुनेको थिएँ, मात्रै सुनेँ यो नघट्नु परेको घटना घटेछ हजुर होइन। अब यसमा अब पानीको पानी भने बगेर जाने पानी हो, त्यो सबै अब त्यो मूलबारीले मात्रै थुनेर राख्न सक्ने पनि होइन। त्यो पानी त किन बगेर जाने पानीलाई खान अहिले खेती गर्नुभन्दा खान र पिउनलाई नै अब जिउनुको उपयोग ठान्छु म चाहिँ। अब साथीहरू भाइहरूले अब साथीभाइले के सोचेर त्यसमा विवाद के विवाद भयो मलाई त्यो कुरा थाहा भएन। अब त्यसमा त्यो नहुनु पर्थ्यो, भयो घटना घट्यो। अब यस घटना घटेपछि अब यसलाई चाहिँ मिलाएर जानुपर्छ साथीहरू। चाहिँ अब हाम्रो मूलबारी र कोलाती भनेको एउटा शरीरको 2 अङ्ग जस्तै हो होइन। अहिलेसम्म चलिआएको मूलबारी सेलगढी कोलाती सल्ले के अरे सिन्जेको सेलगढी मूलबारी होइन, त्यो त आउनु जानेको छ। त्यो अब हामी मर्दा पर्दा जाने लाने घाट भनेको फेरि कोलातीमा छ। अब हामीले कोलाती गाउँपालिकाको के अरे ओडा र हाम्रो कोषले मिलेर त्यहाँ घाटमा एउटा पार्टी पनि बनायौँ। कति 2-5-4 वर्ष जति भयो हामीले त्यहाँ निर्माण पनि गऱ्यौँ। यो कोषको सहयोग र अनि कोलातीको हाम्रो शिवहरी राईको अगुवाईमा प्रेमसाको अगुवाईमा अलिकति हामी ढलान गर्ने गाडी ढलान पनि गर्नु गयौँ। अब त्यो अहिले के अरे व्यवस्थित अलिक भएको छैन, अरे सन्धि छ त्यो सम्पन्न भएको छ, त्यहाँ अब अहिलेसम्म रहिरहेको छ। त्यसैले अब यो पानीकोमा इस्यु गरेर यस्तो विवाद गर्नु राम्रो हुने थिएन। अब यो अन्त्यको लागि चाहिँ तपाईँको क्षेत्रको व्यक्तित्व पनि हुनुहुन्छ र यो दाजुभाइ बिचको सम्बन्ध अझ सुमधुर अझ तपाईँको चाहिँ व्यवस्थित ढङ्गले एउटा हार्दिकतापूर्ण बनाउनु चाहिँ श्रमिक कल्याणकारी कोषले एउटा सामाजिक कार्यमा एउटा खालको एउटा बहस चाहिँ कहिले सुरुवात गर्छ?
अब यसले सक्यो अब छिट्टै गरेर अब हामी अब यो त अब भाइ मिलाउने काम अब रोजगारीको सिलसिला भनौँ के भने अब गर्दाखेरि हामी यता बसेको छौँ अब हामी यसो भेटघाट गर्ने भनेको अब यो दसैँतिर बेला मात्रै हुने छ होइन अब बेलामा बिचमा गइन्छ अब एक दुई दिन यसो 1 घन्टा 2 घन्टा देखा पनि पकाइहालिन्छ अब त्यो दसैँको बेलामा दिनु भेटघाट भयो भने सबै साथीहरूसँग जम्मा भएको हुन्छ त्यो बेलामा बसेर छलफल गर्नु मलाई उपयुक्त जस्तो लाग्छ। हजुर यति बेला हामी श्रमिक कल्याणकारी कोष सुकेधारामा उपस्थित छौँ। यति बेला रेडियो क्रान्ति 90.4 मेगाहर्ज www.radiocranti.com मार्फत संसारभरि तपाईँले हेरिरहनु भएको छ र विगतमा श्रमिक कल्याणकारी कोषले मूलबारी कोलातीमा जन्मेर र त्यो धरतीको माटोलाई नबिर्सिँदै आफ्नो गाउँलाई सम्झिराख्नु भएको छ विभिन्न पेसा व्यवसायमा बसेर र यसको नेतृत्व अहिले प्रेमबहादुर श्रेष्ठले गरिराख्नु भएको छ। विगतमा अरू पूर्व अध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु र यतिखेर लक्ष्मण श्रेष्ठ, तिलक दाई, मोहन दाई, गोविन्द दाई लगायतका सिद्धराम अङ्कल सबैले हामी धन्यवाद दिन चाहन्छु। यो पवित्र कार्य जुन यो संस्थाले गरेको छ हामी यो संस्थाको सदैव भलो चाहन्छौँ र यही माध्यमबाट म के आह्वान गर्न चाहन्छु भने कोलाती र मूलबारीमा रहनुभएका सबै प्रगतिशील चेतनशील र यो संस्थाभन्दा बाहिर रहनुभएको र 13 वर्ष पनि यो संस्थाबारे थाहा नपाएको साथीलाई आजबाट जानकारी रहोस्। 13-14 वर्ष बितेर यसले कोलातीको एउटा सल्ले कोलाती मूलबारी चौबासको समाधिस्थलको निर्माण पनि गरेको छ। त्यहाँ जाने साथी देख्नुभयो होला। आज श्रमिक कल्याणकारी कोषबाट कोलातीमा कोभिड-19 को महामारी पछाडि त्रासदी पछाडि एउटा औषधि सेनिटाइजर उहाँले उपलब्ध गराउनु भएको छ। निकै ठुलो अहिलेको कोभिड-19बाट बच्ने औषधि नभएपछि यो मास्क र सेनिटाइजर नै हाम्रो लागि ठुलो औषधि हो। यो पवित्र कार्यलाई पनि धन्यवाद दिन चाहन्छु र यो श्रमिक कल्याणकारी कोषमा सबैजना एकजुट हौँ र सबैजना यो मुठी जसरी गरी एकजुट हौँ, जसरी 5 औँला एकजुट भए जसरी मूलबारी सल्ले कोलातीका सबै भाइ बहिनीहरू र 11-12 पढ्ने र ब्याचलर पढ्दै गरेका अब आउने साथीहरूले पनि श्रमिक कल्याणकारी कोषको सदस्य बनोस् र सदस्यको लागि अझै तपाईँले खुल्ला गर्नुहोस्। यसका 1500, 2000, 5000 सदस्य हुन् र यसले कोसीपारीको धरतीमा र सुकेधारामा जन्मेर कोसीपारी क्षेत्रको एउटा विकास गर्ने एउटा संस्था बनोस् यही भन्न चाहन्छु। यति भन्दै हामी श्रमिक कल्याणकारी कोषका अध्यक्ष र कोषाध्यक्ष पूर्व अध्यक्षलाई चाहिँ यो सामूहिक हस्तान्तरण गरिदिनु हुनको लागि प्रेमबहादुर श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, तिलक दाईलाई चाहिँ अन्तर्गत र हस्तान्तरण तपाईँहरू उठिनु होला। यतिखेर हामीले कोलाती वडा कार्यालयका प्रतिनिधि भरतबहादुर सिंह भक्ति र सुमन सिंह भक्तिलाई चाहिँ यो सेनिटाइजर यो मास्क हामीले हस्तान्तरण गरेका छौँ। यो पवित्र कार्यको लागि हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ र लक्ष्मण श्रेष्ठ पनि उहाँ हस्तान्तरण गरिदिन चाहन्छु। कोषाध्यक्ष हाम्रो तिलक दाई हुनुहुन्छ र यो कोलाती स्वास्थ्य चौकी कोलाती वडा कार्यालय हामीले हस्तान्तरण गरेका छौँ। यसका लागि हामी श्रमिक कल्याणकारी कोष सुकेधारा र यसका अध्यक्ष प्रेमबहादुर श्रेष्ठ र पूर्व पदाधिकारी हाम्रो लक्ष्मण श्रेष्ठ, तिलक दाई, सीताराम अङ्कल, अर्को अङ्कल मोहन अङ्कल, गोविन्द अङ्कल सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा यो श्रमिक कल्याणकारी कोषमा सबैजना गोलबन्द हौँ, एकजुट हौँ र यो पवित्र कार्यको लागि सबैजना जुटौँ भन्दै हामी विशेष रिपोर्टिङ सहित क्रान्ति लामा सुकेधारा लासो फ्याफुल्ला राङ्ने सुदुरिङ यान्सिबन मला रेडियो क्रान्ति 90.4 मेगा